र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु खोदा उडाएर एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ। हजुरहरूको क्यामेराको नाम चाहिँ के छ मलाई थाहा भएन, सरी त्यसको लागि। म सर्वप्रथम most welcome and you have been chief guest in this program, right? Thank you. नरनाथ गौतम जी परिचय अहिलेको मेरो प्यारो दोस्ती विशेष अतिथि। एक हप्ता अगाडि 1.5 हप्ता अगाडिको कुरा बोल्नु होला। हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाज सेवा र राष्ट्र निर्माणको लागि। आज त ठोकाउनु हुन्न होला नि। त्यसपछि म प्रत्येक पत्रकारलाई खाता उडाउँछु। हजुर पत्रकारको आउनु पछि लाउला का पत्रकारको संकट चाहिँ क्यामेरा समाउनु कि खाता ओर्नु। धन्यवाद हाम्रो तर्फबाट पालो गरौँला नि। यसलाई एक मुष्ट अहिले उ गरौँला। पहिला हामीलाई उहाँलाई पनि लगाइदिनु न। होइन यसो म लगाइदिन्छु 1 by 1 ल। यो त सजिलो छ नि त। त्यही गर्नु ल। तपाईले खिच्दै हो नि ल। मोस्ट वेलकम। आइदिनेले त खिच्ने भयो, लाउनेले त नखिच्ने भयो। ल तपाईले पनि गर्नु फटा लाउनु। लगाउनु फटाफट लाउनु सबैले पुरा एउटै। हामी आएछौँ। Sir, most welcome. You all everybody. Namaste. Devaro. अनि हाम्रो भाउजूले विश्वको एउटा अनौठो कार्यक्रम आदरणीय सृष्टि पनि यता आउनुस्। धन्यवाद। कोही पत्रकार छुट्नु भएको छ भने डबल मोस्ट जय मनोक्रान्ति खै भनेको अगाडि बढ्नु है तपाईँ देश र राष्ट्रलाई अब यो खडा उडाएर हजुरहरूलाई सम्मान त नरेन्द्र सरले गर्नुभएकै छ। तपाईँहरूको लागि टोकन अफ ल पनि छ, त्यो चाहिँ भरे हजुरहरूलाई मायाको चिनो। नरेन्द्र कुमार सेनदान यो नरेन्द्र कुमार सेनदान र मैले मिलेर गरेको कार्यक्रम हो। यो मनोक्रान्ति विदेश विभागले पनि गरेको छ। यसमा भाग लिएको छ र यहाँ भाइरल टिम पनि छ, मेरो परिवार पनि छ। नमस्ते, जय मनोक्रान्ति। आउनुहोस् को भन्नुहोस् है। नमस्ते म्याडम राई गौरी। हजुर आउनुहोस् हजुर कता सर मोस्ट वेलकम। मोस्ट वेलकम। कता भन्नुहोस् सर। हार्दिक स्वागत छ। एलजीजी विजय सर विजय घिमिरे होइन सर। मोस्ट वेलकम प्रोग्राम आर्टेली हार्दिक स्वागत। Sir, please, you are most welcome in this lovely and romantic program. Namaste, हार्दिक स्वागत। वाद्य बाधक चन्द्र कुमार सर। उहिलेदेखि चिन्छु नि हजुरलाई। मोस्ट वेलकम। अस्ति हामीले गरेको होइन गीत सङ्गीत। साथीहरू यता के अब खाना थप्ने मजा ल सबै यता केन्द्रित भएर औपचारिक कार्यक्रम अवश्य यसो गरौँ, यो लाइनमा राख्नु सर। आदरणीय मान्दिछु यो तरिकाले गरौँ।
पुग्ने आउनुहोस् न अष्टनारायणबाट ओह्रालो लोकेसनमा भन्नुहुन्छ लोन तामाङले म यहाँको लोकल भन्छ हो मिडियामा सन्ध्या मुक्तान लोकेसन भन्छ ल अझै कार्यक्रम बाँकी छ यो संस्थालाई आजको जने लन्चको अलावा 25,000 पैसा पनि जुन महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ यो अवगत हजुरहरूलाई भइसक्यो। नरेन्द्र कुमार सेन्दाङ पूर्व के अरे फिल्म निर्माता समाजसेवी अहिले टेक्सास अमेरिकाबाट उहाँले यो प्रदान गर्नुभएको भोजनको अलावा यहाँ 15,000 थियो, त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ। त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाका अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जुङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु। त्यही अनुसार चाहिँ हाम्रो घरको सविता नेममाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल यो सबै समूह र है उहाँ हाम्रो पुण्य सबै हातबाट यो थाप्नु यहाँ 25,000 रकम र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेन्दाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ। र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा के को उपलक्ष्यमा भन्दै हुन्थ्यो। म त्यसको लागि अघि पनि भने फेरि भन्दैछु कि गजेन्द्र राज नेमाङले जुन चालिरहेको म सिधै भन्छु है उताबाट जे आयो त्यही भन्छु। म एकदम पारदर्शी मान्छे हो भित्र जे छ त्यही भन्ने मान्छे हो मेरो मनमा कहिले खोट हुँदैन। त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु यो एकदमै दमदार छ तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो। अब कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ। यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुइनेछ तर हामी आफैमा चाहिँ जोगियो नि फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन हाम्रो इज्जत इमान र आर्जेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने यो चाहिँ स्पष्ट होस् नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ अहिले पनि आएको थियो है। अब अघि पनि भने पुण्य गौतम सर नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु प्लिज सर। सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई भोजन गराउन पाइयो सानो नानी बाबुहरू पनि देखेँ र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र नरेन्द्र सरको यो निम्ता मलाई हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ र गोपाल सर हुनुहुन्छ यहाँ गोपाल सरलाई चन्द्र सर जो आफै चन्द्रबहादुर खत्री सर जो आफै व्हिलचेयरमा बस्नुभएको छ अशक्त हुनुहुन्छ र उहाँले पहिला 1 वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ यहाँ हामीले त्यतिखेर रासन पानी सहयोग गरेका थियौँ केही सहयोग गरेका थियौँ र यो अपाङ्ग सेवा केन्द्र वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन र गजेन्द्र नेमाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के रह्यो भने गजेन्द्र नेमाङ सरले
सबैलाई समेट्नु भएको छ। मेरो मित्र भाइ विजयजी, हाम्रो भाइ नरनाथजी, त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि यहाँ आउनु भएको छ भाउजू, र हामी तमाम जो यहाँ खडा भएका छौँ, जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ। वास्तवमा यो कुनै देखावटी होइन। लकडाउन र कोरोनाको कहरको कारण हृदयमा मानवता भएका, करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सीको लेखक अर्नेस्टो हेमिङ्वेको स्वीकारोक्ति प्रष्ट छ, जस्तो हामी कहाँ मछुवारी बाजी जे भनौँ, जसले जीवन निर्वाह तल्लो काम गर्न पनि गरेका छन् भनेर समाजमा हे गरिन्छ नि। सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यसकारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेको हाम्रो बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ, जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ। र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको। यहाँ सबै मिडियालाई सम्मान गरिएको छ, खै दिनुहोस् त खाँदा, उहाँलाई पनि सम्मान गरौँ। र प्रयास मिडियाको प्रेमसागर पौडेल सर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण लम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खाँदा उडौँ। ल प्रेम सर अगाडि आइदिनुहोस्। आउनुहोस् त प्लिज। ल आउनुहोस्। मिडिया र उहाँको क्यामेरा यो नरनाथजी सघाइदिनु भएको छ। प्रयास मिडियाको धन्यवाद छ। र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा समाउनु होला। र हाँस्ने कुरो होइन, ठिकै कुरो भन्दैछु। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको। र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ। यहाँका अपाङ्ग, दुखी, रोगी, गरिबहरूलाई यहाँबाट गलत ल्याउने कुनै इन्द्रका बाउचन्द्रको तागत छैन। हामी धर्ना बस्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा, भयो भने म आफै प्रतिरोध गरौँला 3 वर्षपछि, होइन? त्यसकारण यहाँलाई म के भन्न चाहन्छु भने अपाङ्ग, गरिब, दुखी, असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै गर्नुपर्छ र गजेन्द्र नेम्बाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। तपाईँहरूलाई ताजुब लाग्ला, आश्चर्य लाग्ला, 1 हप्ता अगाडि छिनाझाप्टी भएको गजेन्द्रजी र नरनाथजी यहाँ बसेर आइपुग्नु। म त ल स्वाभाविक छ, किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट। किनभने हृदयमा आग्रह छैन, पूर्वाग्रह छैन। अब बैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि थाहा छैन। बैशाखी चाहिँ अलि उतै राख है, नयाँ घटना नघट्नु भनेर। र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा सायद सबै भनिसकेँ। तपाईँलाई मेरो लागि नरनाथ गौतम बैशाखी डन होइन, बैशाखी सन हो। बैशाखी सन मेरो लागि मात्रै, अरूलाई होला आफ्नो ठाउँमा छ, मेरो लागि बैशाखी सनै हो र धेरै फरक छैन। डन र सन मिलाएको नि, बैशाखी भाइ भन्नु त मिलेन, बैशाखी सन, राइट? सबैजना भावुक धन्यवाद। अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार, सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो। यस अपाङ्ग सेवा केन्द्रमा आज 26जना दाजुभाइ तथा दिदीबहिनीलाई खाना खुवाउनु पाउँदाखेरि धेरै खुसी छौँ। र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढि पनि राखेका छौँ। अहिलेसम्म हामी पछाडि परेछौँ, अगाडि हेरेछौँ, अगाडि बढेछौँ। त्यसरी हामी पछाडि हट्नेवाला छैनौँ। त्यस कारण गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जग्गा जमिन चाहिँ 10 वर्षको लागि लिनु भएको छ। त्यसको 7 वर्ष लगभग भइसक्यो, अब बाँकी 3 वर्ष बाँकी छ। अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिकति उपलब्ध गराउनु पायो भने धेरै राम्रो हुन्छ। किन उहाँहरू कहाँ जाने, कुन ठाउँमा जाने,
यसलाई चाहिँ राज्यले जग्गा र भवन जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ। राज्य आँखा चिनेर बस्न मिल्दैन। त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ। उहाँहरूलाई हामी दमन गर्दैनौँ, सल्लाह सुझाव र त्यही अनुसार अगाडि बढ्छौँ। सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो, होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उर्लेर सिंहदरबार हेर्नु नपरोस्। म यहीँबाट धन्यवाद दिन्छु। जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ होइन, कतिको मन दुख्छ? एकदम मन किन दुख्दैन? म त झन् 1-2 वर्ष ओछिनमै थला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छ मलाई सबै थाहा छ। भित्रको कथाहरू थाहा छैन कसैलाई पनि। यो उहाँहरूलाई सोध्नु त एकचोटि यहाँको अध्यक्षजीलाई, उहाँलाई थाहा छ कस्तो अनुभव हुन्छ। उहाँ त अझ झन् हिजोमा हुनुहुन्छ, गाह्रो साह्रो छ। त्यस कारण अब हामी चुप लाएर बस्दैनौँ। यो अपाङ्ग अशक्तहरू जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व, उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ। उहाँले म अघि पनि भन्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ दिनदेखि गरी पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले। हामी त छँदैछौँ नि, उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ, यो देशको आवश्यकता छ। त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ। दुईजनाले मात्रै मन्तव्य दिनुहुन्छ अनि अन्तिममा चाहिँ अध्यक्षज्यूले सरलाई सम्पूर्ण आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो। हजुरहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने नरेन्द्र दाजुले आयोजना गर्नुभएको यो मिडियाहरूलाई सम्मान गर्ने कार्यक्रम, पुण्य सरलाई बोलाउने र नरनाथ सरलाई बोलाउने सबै उहाँको आइडिया, उहाँको विचार हो। हामी त एउटा माध्यम मात्रै हो होइन। अनि यो कार्यक्रम चाहिँ उहाँले कसरी मनाउने उहाँको योजना भएको भने अब हाम्रो 1-2 हप्ता अगाडि हल्का विवाद भएको थियो होइन। त्यो विवादमा चाहिँ नरनाथ पहिले भिडियो क्लिप निस्केपछि मलाई पनि केही रिस राग उठ्यो होइन। मैले विभिन्न शब्दहरू क्षमा चाहन्छु त्यसमा। हजुर, अनि त्यसमा चाहिँ मैले अपाङ्गहरू चाहिँ भनेको छुइनँ होइन। अपाङ्ग भएर बढी घमण्ड उदण्ड मचाउने हो चाहिँ भनेको छु है होइन, यो शब्दमा। अनि पछि फेरि उहाँले चाहिँ जब केस मिलाउनुतिर जाँदा उहाँले एउटा भाउजू उहाँको म्याडमले यसरी हामीले संसारभरिको अपाङ्गहरूलाई हामीले अन्याय यस्तो शब्द प्रयोग गर्नुभयो भनेर इन्टरभ्यू दिनुभएको रहेछ। यो भिडियोहरू चाहिँ पोस्ट भएपछि यस्तो गर्नु हुँदैन भाउजू, तपाईँले यस्तो गर्नुभयो, माया गर्नुपर्छ होइन। जसरी पनि माया गर्नुपर्छ, सम्पूर्णले माया गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रति हामी एकदम सबै सपोर्ट छौँ 100%। तपाईँहरू अगाडि बढ्नुहोस् र अनि तपाईँहरूलाई 1-2वटा कमेन्ट हेर्नुहोस्, कमेन्ट आउने बित्तिकै एकदम तपाईँहरू सुध्रिहाल्नुपर्छ है भन्ने खालको उहाँले सन्देश सल्लाह सुझाव दिनुभएको छ र उहाँले धेरै धेरै धन्यवाद भन्दै अब यति नै सृष्टि नमस्ते सबैजना पत्रकारहरू। अमेरिकामा रहनुभएको नरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै सेवा गर्नुभएको छ र अब मैले त के बोल्नुपर्ने जति बोल्नुहुन्छ गजेन्द्रले बोल्नु भइरहेको छ होइन। त्यसमा चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन यो विवादहरू थियो त्यो विवाद पनि सुध्रेको छ, एकदम मजा लागिरहेको छ। पुण्य गौतम सर पनि हुनुहुन्छ, नरनाथ सर पनि हुन्छ, उहाँलाई मैले के भन्ने थियो होला नरिसाउनु होला भन्छु कहिले काहीँ अब आवेशमा आएर होइन। अब यस्तो हुन्छ किनभने उहाँलाई जे पाइदियो भन्ने कुरा आउन रिस उठ्छ नि त, त्यही भएर अब त्यसो अहिले प्रश्न देख्यो। यहाँ सुन्नुहोस् न, परिवार हो क्या हामी। परिवार भनेको युद्ध पनि कहिले कहिले हुन्छ, माया वार त्यहाँ यो परि पनि हुन्छ। हामीमा प्रमाणित भयो हामी एउटा परिवार। हजुर त्यस्तो मात्रै हो, यो मात्रै हजुर यो भएको मात्रै हो। अन्यथा हामी नरनाथ भाइ पुण्य गौतम सर हामीमा के पनि छैन। अब हामी नरनाथ गौतम सँगसँगै देशको लागि जनताको लागि होइन, अन्याय अत्याचार विसङ्गति होइन भ्रष्टाचारको लागि पढाइ गर्ने। त्यो डायलग मेरो कि नरनाथको मलाई थम भयो। र सबैजनालाई र कतै गल्ती भयो भने माफ
होइन त्यस्तो भन्नु मिल्दैन। तपाईँ जस्तो एउटा साहसी महिला दिदीबहिनीले मसँग माफी माग्नु मिल्दैन। सारा जनताले हेरिराख्नु भएको छ, आज अगाडि बढ्नु चाहिँ मिलेन। होइन ठिक छ, मैले माइन्ड पनि गरेको छु नि त। हजुरसँग मैले मेरो बारेमा धेरै 3-4वटा मिडियामा बोल्नु भएको छ, तर मैले यस्तै हो बहिनी रहेछ नि, तर बिचरा त्योभन्दा कममा तपाईँले पनि बोल्नु भयो। अब यसपछि यहाँ चाहिँ मलाई भनिरहनु भएको छ सरहरूले, यो 3 वर्ष पछाडि चाहिँ यो ठाउँ छोड्नुपर्ने जुन अघि पनि आयो कुरा सरहरूबाट, यसको विषयलाई एजेन्डा बनाएर चाहिँ अभियान चलाइरहनु भएको रहेछ। म्यागन लाइभ दोहोरी साँझ होइन, त्यो कल्पना बमजनजी आइदिनुहोस् न, 1-2 शब्द मन्तव्य राख्नु। त्यसपछि विजयजी तपाईँ आउनुहोस् है त। ओके सर। कल्पना अलि थोरै आउनु न, नजिक आउनु न, अलिक क्यामेराले भ्याउँदैन। सबैले यसो किन्न पाइयो। हजुरको भिजन के छ यहाँ कार्यक्रम, प्लिज गो अन इन सर्टकट। नमस्ते सबैजनालाई, म चाहिँ म्यागन लाइभ दोहोरी सञ्चालिका चाहिँ अप्सरा दाल हुनुहुन्छ। अनि म चाहिँ कलाकार व्यवस्थापक हो। अनि हामीले चाहिँ यो म्यागन लाइभ दोहोरी चाहिँ यस्तै दुखी गरिब अपाङ्गहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ कि त्यो भ्युज, त्यो लाइभ दोहोरीको भ्युजबाट आएको पैसाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले धेरै त भएको छैन होइन, भर्खर भयो हामीले लाइभ दोहोरी सञ्चालन गर्दै आइरहेको हो। अनि आज आएर यहाँ अपाङ्ग सङ्घमा आएर हामीले आज लाइभ दोहोरी थोरै, अनि अबको दिनहरूमा पनि यही ठाउँमा चाहिँ हामीले लाइभ दोहोरी गर्दैछौँ होइन। अनि त्यसैले धेरै त म बोल्न चाहन्न, सबै जति पनि हेरिरहनु भएको देश विदेशमा हुनुहुने सबैजनाले चाहिँ यो म्यागन लाइभ दोहोरीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरेर सबैसम्म पुऱ्याइदिनु होला। र हाम्रो मसुदले चाहिँ यस्तै अपाङ्गहरू अथवा असहायहरू जो पनि दुःखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूको लागि सहयोग गर्ने उद्देश्यले खोलेको भएर हजुरहरू सबैले एक सेयर, एक लाइक, एक कमेन्ट गरिदिनु भयो भने सबैको साथ र सबैको हात चाहिँ पाउनेछ भन्ने पनि आशा राखेको छु। त्यसैले जति पनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ सबैजनाले चाहिँ त्यो दोहोरी कुन च्यानलमा आउँछ? हाम्रो नेपाल अनलाइन संसार भन्ने चाहिँ हामी 10-15 जना साथीहरू हुनुहुन्छ, ठ्याक्कै सब्सक्राइब भयो। नेपाल अनलाइन संसारबाट आउँदैछ होइन। आज पनि यहाँ पनि हामीले थोरै राख्ने जमर्को गरेको छ। अबको दिनहरूमा पनि यही ठाउँबाट चाहिँ गर्ने हामीले जमर्को गरिराखेको छ, किनभने यहाँ त्यति धेरै अपाङ्गहरू हुनुहुँदो रहेछ है। हामीलाई पहिलादेखि भन्नु पहिला त थाहा थिएन, अहिले आएर थाहा भयो। अबको दिनहरूमा चाहिँ हामी यही ठाउँबाट चाहिँ लाइभ दोहोरी कार्यक्रम पनि गर्ने जमर्को गर्दैछौँ। हस् धन्यवाद। हाम्रो अब गजेन्द्र सर, विजय सर र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु, खोदा उडाएर एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ। हजुरहरूको क्यामेराको नाम चाहिँ के छ मलाई थाहा भएन, सरी त्यसको लागि। म most welcome and you have been chief guest in this program, right? Thank you. नरनाथ शिवजी के अतिथिको नरनाथ गौतम जी परिचित अहिलेको मेरो प्यारो दोस्ती विशेष अतिथि। 1 हप्ता अगाडि 1.5 हप्ता अगाडिको कुरो बोल्नु होला। हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाज सेवा र राष्ट्र निर्माणको लागि। आज त ठोकाउनु हुन्न होला नि। त्यसपछि म प्रत्येक पत्रकारलाई खाता उडाउँछु। हजुर पत्रकारको पत्रकारको सङ्कट चाहिँ क्यामेरा समाउनु कि खाता ओर्नु? धन्यवाद। पाले पालो गरौँला नि। यसलाई एक मुष्ट अहिले उ गरौँला। पहिला हामीलाई उहाँलाई पनि लगाइदिउँ न। होइन यसो म लगाइदिन्छु 1 by 1। ल यो त सजिलो छ नि त। त्यही गरौँ ल। तपाईँले खिच्दै भने ल। लगाउनु फटाफट लगाउनु सबैले पुरा हामी आएछौँ। Sir, most welcome. You are all everybody. Namaste. Devaro.
स्वागत छ तपाईँलाई अनि हाम्रो भाउजूले विश्वको एउटा अनौठो कार्यक्रम आदरणीय श्रीजी पनि यता आउनुहोस् धन्यवाद आउनुहोस् त बहिनी कोही पत्रकार छुट्नु भएको छ भने भन्नुहोस् जय मनोक्रान्ति खै भनेको अगाडि बढ्नु है तपाईँ देश र राष्ट्रको लागि अरू कता कता अब यो त यो खदा ओडाएर हजुरहरूलाई सम्मान त नरेन्द्र सरले गर्नुभएकै छ तपाईँहरूको लागि टोकन अफ ल पनि छ त्यो चाहिँ भरे हजुरहरूलाई मायाको चिनो नरेन्द्र कुमार सेनदाङ यो नरेन्द्र कुमार सेनदाङ र मैले मिलेर गरेको कार्यक्रम हो यो मनोक्रान्ति विदेश विभागले पनि गरेको छ यसमा भाग लिएको छ र यहाँ भाइरल टिम पनि छ मेरो परिवार पनि छ नमस्ते जय मनोक्रान्ति आउनुहोस् सर को भन्नुहोस् है नमस्ते म्याडमलाई दोहोरी हजुर आउनुहोस् हजुर कता कता सर मोस्ट वेलकम मोस्ट वेलकम कता कता भन्नुहोस् सर हार्दिक स्वागत छ एलजिबी विजय सर विजय घिमिरे होइन सर मोस्ट वेलकम प्रोग्राम आरटीभी हार्दिक स्वागत Sir, please, you are most welcome in this lovely and romantic program. Namaste, हार्दिक स्वागत. वाद्य बाधक चन्द्र कुमार सर उहिलेदेखि चिन्छु नि हजुरलाई मोस्ट वेलकम. अस्ति हामीले गरेको होइन साथीहरू यता अब खाना थप्नै मजा ल सबै यता केन्द्रित भएर औपचारिक कार्यक्रम अवश्य यसो गरौँ यो लाइनमा राखौँ सर आदरणीय मानिसु यो तरिकाले गरौँ सबैजना अष्टनारायणबाट ओह्रालो म यहाँको लोकल भन्छ ओ मिडियामा सन्ध्या मुक्तान लोकेसन ल अझै कार्यक्रम बाँकी छ यो संस्थालाई आजको जने लन्चको अलावा 25,000 पैसा जुन महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ यो अवगत हजुरहरूलाई भइसक्यो. नरेन्द्र कुमार सेनदाङ पूर्व के अरे फिल्म निर्माता समाजसेवी अहिले टेक्सास अमेरिकाबाट उहाँले यो प्रदान गर्नुभएको भोजनको अलावा त्यहाँ 15,000 थियो त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ. त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाका अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जुङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु. त्यही अनुसार चाहिँ हाम्रो घरको
सविता नेममाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल यो सबै समूह र है उहाँ हाम्रो पुण्य सबै हातबाट यो थाप्नु ल ल ल यहाँ सबैले 25,000 रकम छ। पानी पर्दैन यहाँ र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेन्दाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा के को उपलक्ष्यमा भन्दै हुन्थ्यो म त्यसको लागि अघि पनि भने फेरि भन्दैछु कि गजेन्द्र राज नेमाङले जुन चालिरहेको म सिधै भन्छु है उताबाट जे आयो त्यही भन्छु म एकदम पारदर्शी मान्छे हो जे भित्र जे छ त्यही भन्ने मान्छे हो मेरो मनमा कहिले खोट हुँदैन त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु यो एकदमै दमदार छ तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुइनेछ तर हामी आफैमा चाहिँ जोगियो नि फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन हाम्रो इज्जत इमान र आर्जेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने यो चाहिँ स्पष्ट होस् नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ अहिले पनि आएको थियो है अब अघि पनि भने पुण्य गौतम सर नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु प्लिज सर धन्यवाद। सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई भोजन गराउन पाइयो सानो नानी बाबुहरू पनि देखेँ र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र नरेन्द्र सरको यो निम्ता मलाई हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ र गोपाल सर हुनुहुन्छ यहाँ गोपाल सर चन्द्र सर जो आफै चन्द्रबहादुर खत्री सर जो आफै व्हील चेयरमा बस्नु भएको छ अशक्त हुनुहुन्छ र उहाँले पहिला 1 वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ यहाँ हामीले त्यतिखेर रासन पानी सहयोग गरेका थियौँ केही सहयोग गरेका थियौँ र यो अपाङ्ग सेवा केन्द्र वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन र गजेन्द्र नेमाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के रह्यो भने गजेन्द्र नेमाङ सरले सबैलाई समेट्नु भएको छ। मेरो मित्र भाइ विजयजी हाम्रो भाइ नरनाथजी त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि यहाँ आउनु भएको छ भाउजू र हामी तमाम जो यहाँ खडा भएका छौँ जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ वास्तवमा यो कुनै देखावटी होइन लकडाउन र कोरोनाको कहरको कारण हृदयमा मानवता भएका करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सी को लेखक अर्नेस्टो हेमिङवेको स्वीकारोक्ति प्रष्ट छ जस्तो हामी कहाँ मछुवारी बाजी जे भनौँ जसले जीवन निर्वाह तल्लो काम गर्न पनि गरेका छन् भनेर समाजमा हे गरिन्छ नि सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यसकारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेको हाम्रो बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको यहाँ सबै मिडियालाई सम्मान गरिएको छ खै दिनुहोस् त खाँदा उहाँलाई पनि सम्मान गरौँ र प्रयास मिडियाको प्रेम सागर पौडेल सर आउनुभएको छ उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण लम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खाँदा उडौँ। ल प्रेम सर अगाडि आइदिनुहोस् आउनुहोस् त प्लिज ल आउनुहोस्
र उहाँको क्यामेरा यो नरनाथजी सघाइदिनु भएको छ समाज आयोजकको हैसियतले हजुरलाई हार्दिक स्वागत। प्रयास मिडियाको धन्यवाद छ। र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा समाउनु होला। र हाँस्ने कुरो होइन, ठिकै छ भन्दैछु। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको। र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ यहाँका अपाङ्ग, दुखी, रोगी, गरिबहरूलाई। यहाँबाट गलत हुने कुनै इन्द्रका बाउचन्द्रको ताकत छैन। हामी धर्ना गर्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ। र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा, भयो भने म आफै प्रतिरोध गरौँला 3 वर्षपछि, होइन? त्यसकारण यहाँलाई म के भन्न चाहन्छु भने अपाङ्ग, गरिब, दुखी, असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै गर्नुपर्छ र गजेन्द्र नेम्बाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। तपाईँहरूलाई ताजुब लाग्ला, आश्चर्य लाग्ला, 1 हप्ता अगाडि छिनाझाप्टी भएको गजेन्द्रजी र नरनाथजी यहाँ कसरी आइपुग्नु, म त ल स्वाभाविक छ, किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट। किनभने हृदयमा आग्रह छैन, पूर्वाग्रह छैन। अब वैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि थाहा छैन, वैशाखी चाहिँ अलि उतै राख है, फेरि नयाँ घटना नघट्नु भनेर। र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा सायद सबै भनिसकेँ। तपाईँलाई मेरो लागि नरनाथ गौतम वैशाखी डन होइन, वैशाखी सन हो। वैशाखी सन मेरो लागि मात्रै, अरूको लागि होला आफ्नो ठाउँमा छ, मेरो लागि वैशाखी सनै हो र अलि धेरै फरक छैन। डन र सन मिलाएको नि छ। वैशाखी भाइ भन्नु त मिलेन, वैशाखी सन, राइट? सम्पूर्ण सबैजना धन्यवाद। अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो। यस अपाङ्ग सेवा केन्द्रमा आज 25-26 जना दाजुभाइ तथा दिदीबहिनीलाई खाना खुवाउनु पाउँदाखेरि धेरै खुसी छौँ। र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढि पनि राखेका छौँ। अहिलेसम्म हामी पछाडि परेछौँ, अगाडि हेरेछौँ, अगाडि बढेछौँ। त्यसरी हामी पछाडि हट्नेवाला छैनौँ। त्यसकारण गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जग्गा जमिन चाहिँ 10 वर्षको लागि लिनुभएको छ। त्यसको 7 वर्ष लगभग भइसक्यो, अब बाँकी 3 वर्ष बाँकी छ। अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिकति उपलब्ध गराउनु पायो भने धेरै राम्रो हुन्छ। किन उहाँहरू कहाँ जाने, कुन ठाउँमा जाने, यसलाई चाहिँ राज्यले जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ। राज्य आँखा सुनेर बस्न मिल्दैन। त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ। उहाँहरूलाई हामी दमन गर्दैनौँ, सल्लाह सुझाव र त्यही अनुसार अगाडि बढ्छौँ। सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो, होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उर्लेर सिंहदरबार हेर्नु नपरोस्। म यहीँबाट धन्यवाद दिन्छु। जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ, होइन? कतिको मन दुख्छ? एकदम मन किन दुख्दैन? म त झन् 1-2 वर्ष ओछिन्ने थला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छन् मलाई सबै थाहा छ। भित्रको कथा पनि थाहा छैन कसैलाई पनि। यो उहाँहरूलाई सोध्नु त एकचोटि यहाँको अध्यक्षजीलाई, उहाँलाई थाहा छ कस्तो अनुभव हुन्छ। उहाँ त अझ झन् भिजनमा हुनुहुन्छ, गाह्रो साह्रो छ। त्यसकारण अब हामी चुप लाएर बस्दैनौँ। यो अपाङ्ग अशक्तहरूको जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व, उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ। उहाँले म अघि पनि भन्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ दिनदिन गरिब पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले। हामी त छँदैछौँ नि, उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ, यो देशको आवश्यकता छ। त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ। दुईजनाले मात्रै मन्तव्य दिनुहुन्छ अनि अन्तिममा चाहिँ अध्यक्षज्यूले अतिथिको लागि बोलाइदिएको पुण्य गौतम सर,
सरलाई सम्पूर्ण आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो हजुरहरूले सम्पूर्णले धेरै धेरै धन्यवाद। यो कार्यक्रम चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने नरेन्द्र दाजुले आयोजना गर्नुभएको यो मिडियाहरूलाई सम्मान गर्ने कार्यक्रम पुनिया सरलाई बोलाउने र नरनाथ सरलाई बोलाउने सबै उहाँको आइडिया उहाँको विचार हो। हामी त एउटा माध्यम मात्रै हो होइन। अनि यो कार्यक्रम चाहिँ उहाँले कसरी मनाउने उहाँको योजना भएको भने अब हाम्रो 1-2 हप्ता अगाडि हल्का विवाद भएको थियो होइन। त्यो विवादमा चाहिँ नरनाथ पहिले भिडियो क्लिप निस्केपछि मलाई पनि केही रिस राग उठ्यो होइन। मैले विभिन्न शब्दहरू क्षमा चाहन्छु त्यसमा हजुर। अनि त्यसमा चाहिँ मैले अपाङ्गहरू चाहिँ भनेको छुइनँ होइन। अपाङ्ग भएर बढी घमण्ड उदण्ड मचाउने हो चाहिँ भनेको छु है होइन यो शब्दमा। अनि पछि फेरि उहाँले चाहिँ जब केस मिलाउनुतिर जाँदा उहाँले एउटा भाउजू उहाँको म्याडमले यसरी हामीलाई संसारभरिको अपाङ्गहरूलाई हामीले अन्याय यस्तो शब्द प्रयोग गर्नुभयो भनेर इन्टरभ्यू दिनुभएको रहेछ। यो भिडियोहरू चाहिँ पोस्ट भएपछि यस्तो गर्नु हुँदैन भाउजू, तपाईँले यस्तो गर्नुभयो, माया गर्नुपर्छ होइन। जसरी पनि माया गर्नुपर्छ, सम्पूर्णले माया गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रति हामी एकदम सबै सपोर्ट छौँ 100%। तपाईँहरू अगाडि बढ्नुहोस् र अनि तपाईँहरूलाई 1-2वटा कमेन्ट हेर्नुहोस्, कमेन्ट आउने बित्तिकै एकदम तपाईँहरू सुध्रिहाल्नुपर्छ है भन्ने खालको उहाँले सन्देश सल्लाह सुझाव दिनुभएको छ र उहाँले धेरै धेरै धन्यवाद भन्दै अब यति नै सृष्टि नमस्ते सबैजना पत्रकारहरू। अमेरिकामा रहनुभएको नरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै सेवा गर्नुभएको छ र अब मैले त के बोल्नुपर्ने जति बोल्नुहुन्छ गजेन्द्रले बोल्नु भइरहेछ होइन। त्यसमा चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन यो विवादहरू थियो त्यो विवाद पनि सुध्रेको छ, एकदम मजा लागिरहेको छ। पुण्य गौतम सर पनि हुनुहुन्छ, रना सर पनि हुन्छ, उहाँलाई मैले के भन्ने थियो होला नरिसाउनु होला भन्छु कहिले काहीँ अब आवेशमा आएर होइन। अब यस्तो हुन्छ किनभने उहाँलाई जे पाइदियो भन्ने कुरा हामीलाई रिस उठ्छ नि त। त्यही भएर अब त्यस्तो अहिले प्रश्न देखियो यहाँ सुन्नुहोस् न, परिवार हो क्या हामी। परिवार भनेको युद्ध पनि कहिले कहिले हुन्छ, माया वार त्यहाँ यो परि पनि हुन्छ। हामी प्रमाणित भयो हामी एउटा परिवार। हजुर यो भएको मात्रै हो, अन्यथा हामी नरनाथ भाइ पुण्य गौतम सर हामीमा केही पनि छैन। अब हामी नरनाथ गौतम सँगसँगै देशको लागि जनताको लागि होइन अन्याय अत्याचार विसङ्गति होइन भ्रष्टाचारको लागि पढाइ गर्ने। त्यो डायलग मेरो कि नरनाथको मलाई भ्रम भयो। र सबैजनालाई र कतै गल्ती भयो भने होइन त्यस्तो भन्नु मिल्दैन। तपाईँ जस्तो एउटा साहसी महिला दिदी बहिनीले मसँग माफी माग्नु सारा जनताले हेरिराख्नु भएको छ। आज अगाडि बढ्नुपर्छ है मिलेर होइन। ठिक छ, मैले माइन्ड पनि गरेको छु नि त हजुरसँग। मैले मेरो बारेमा धेरै 3-4वटा मिडिया बोल्नु भएको छ, तर मैले यस्तै हो बहिनी रहेछ नि तर बिचरा त्योभन्दा कममा तपाईँले पनि बोल्नु अब यसपछि यहाँ चाहिँ मलाई भनिरहनु भएको छ सरहरूले यो 3 वर्ष पछाडि चाहिँ यो ठाउँ छोड्नुपर्ने जुन अघि पनि आयो कुरा सरहरूबाट, यसको विषयलाई एजेन्डा बनाएर चाहिँ अभियान चलाइरहनु भएको रहेछ। म्यागन लाइभ दोहोरी साँझ होइन त्यो कल्पना बमजनजी आइदिनुहोस् न 1-2 शब्द मन्तव्य राख्नु। त्यसपछि विजयजी तपाईँ आउनुहोस् है त। ओके सर। कल्पना हाम्रो बहिनीहरू अलि थोरै आउनु न, नजिक आउनु न, अलिक क्यामेराले भ्याउँदैन सबैले यसो किन्न पाइयो। हजुरको भिजन के छ यहाँ कार्यक्रम, प्लिज गो अन इन सर्टकट। नमस्ते सबैजनालाई। म चाहिँ म्यागन लाइभ सञ्चालक चाहिँ अप्सरा दाल हुनुहुन्छ। अनि म चाहिँ कलाकार व्यवस्थापक हो। अनि हामीले चाहिँ यो म्यागन लाइभ डोरी चाहिँ यसैदेखि गरिब अपाङ्गहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ कि त्यो भ्युज त्यो लाइभ डोरीको भ्युजबाट आएको पैसाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले धेरै त भएको छैन होइन, भर्खर भयो हामीले लाइभ डोरी सञ्चालन गर्दै आइरहेको हो। अनि आज आएर यहाँ अपाङ्ग सङ्घमा आएर हामीले आज लाइभ डोरी
थोरै अनि अबको दिनहरूमा पनि यही ठाउँमा चाहिँ हामीले लाइभ डोरी गर्दैछौँ होइन अनि त्यसैले धेरै त म बोल्न चाहन्न सबै जति पनि हेरिरहनु भएको देश विदेशमा हुनुहुने सबैजनाले चाहिँ यो न्यानो लाइभ डोरीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिरहेर सबैसम्म पुऱ्याइदिनु होला र हाम्रो मसुदले चाहिँ यस्तै अपाङ्गहरू अथवा असहायहरू जो पनि दुःखी हुनुहुन्छ पीडित हुनुहुन्छ उहाँहरूको लागि सहयोग गर्ने उद्देश्यले खोलेको भएर हजुरहरू सबैले एक सेयर एक लाइक एक कमेन्ट गरिदिनु भयो भने सबैको साथ र सबैको हात चाहिँ पाउनेछ भन्ने पनि आशा राखेको छु त्यसैले जति पनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ सबैजनाले चाहिँ हाम्रो नेपाल अनलाइन संसार भन्ने चाहिँ हामी 10-15 जना साथीहरू हुनुहुन्छ ठ्याक्कै सब्स्क्राइब भयो नेपाल अनलाइन संसारबाट आउँदैछ होइन आज पनि यहाँ पनि हामीले थोरै राख्ने जमर्को गरेको छ अबको दिनहरूमा पनि यही ठाउँबाट चाहिँ गर्ने हामीले जमर्को गरिराखेको किनभने यहाँ त्यति धेरै अपाङ्गहरू हुनुहुन्न रहेछ है हामीलाई पहिला त योभन्दा पहिला त थाहा थिएन अहिले आएर थाहा भयो अबको दिनहरूमा चाहिँ हामी यही ठाउँबाट चाहिँ लाइभ गरी कार्यक्रम पनि गर्ने जमर्को पनि गर्दैछौँ हस् धन्यवाद हाम्रो अब गजेन्द्र सर विजय सरको र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु खोदा उडाएर एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ हजुरहरूको क्यामेराको नाम चाहिँ के छ मलाई थाहा भएन सरी त्यसको लागि म most welcome and you have been chief guest in this program, right? Thank you. नरनाथ गौतम जी परिचय अहिलेको मेरो प्यारो दोस्ती विशेष अतिथि एक हप्ता अगाडि 1.5 हप्ता अगाडिको कुरा बोल्नु होला हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाज सेवा र राष्ट्र निर्माणको आज त ठोकाउनु हुन्न होला नि त्यसपछि म प्रत्येक पत्रकारलाई खाता उडाउँछु हजुर पत्रकारको पत्रकारको संकट चाहिँ क्यामेरा समाउनु कि खाता ओर्नु धन्यवाद पाले पालो गरौँला नि यसलाई एक मुष्ट अहिले उ गरौँला पहिला हामीलाई उहाँलाई पनि लगाइदिउँ न होइन यसो म लगाइदिन्छु 1 by 1 ल यो त सजिलो छ नि त त्यही गरौँ ल तपाईले खिच्दै गर्नु ल लगाउनु फटाफट लगाउनु सबैले पुरा हामी आएछौँ Sir, most welcome. You are all everybody. Namaste. Devaro. अनि हाम्रो भाउजू विश्वको एउटा अनौठो धन्यवाद कोही पत्रकार छुट्नु भएको छ अब यो खदा उडाएर हजुरहरूलाई सम्मान त नरेन्द्र सरले गर्नुभएकै छ तपाईहरूको लागि टोकन अफ ल पनि छ त्यो चाहिँ भरे हजुरहरूलाई मायाको चिनो नरेन्द्र कुमार सेनदान यो नरेन्द्र कुमार सेन्दाङ र मैले मिलेर गरेको कार्यक्रम हो यो मनोक्रान्ति विदेश विभागले पनि गरेको छ यसमा भाग लिएको छ र यहाँ भाइरल टिम पनि छ मेरो परिवार पनि छ नमस्ते जय मनोक्रान्ति आउनुहोस् सर को भन्नुहोस् है नमस्ते म्याडमलाई दोहोरी हजुर आउनुहोस् हजुर कता सर म
मोस्ट वेलकम मोस्ट वेलकम कता कता भन्नुहोस् त साथी रमणलाई जिन्दाबाद हार्दिक स्वागत छ एलजीजी विजय सर विजय सर विजय घिमिरे होइन सर मोस्ट वेलकम प्रोग्राम आर्टेली हार्दिक स्वागत अर्को सर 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 प्लिज यु आर मोस्ट वेलकम इन दिस लभली एन्ड रोमान्टिक प्रोग्राम नमस्ते हार्दिक स्वागत वाद्यवादक चन्द्रकुमार सर उहिलेदेखि चिन्छु नि हजुरलाई मोस्ट वेलकम अस्ति हामीले गरेको होइन गीत सङ्गीत साथीहरू यता अब खाना थप्ने मजा ल सबै यता केन्द्रित भएर औपचारिक कार्यक्रम अवश्य यसो गरौँ यो लाइनमा राखौँ सर आदरणीय मानिसु यो तरिकाले गरौँ सबैजना अष्टनारायणबाट ओह्रालो म यहाँको लोकल भन्छ हो मिडियामा सन्ध्या मुक्तान लोकेसन ल अझै कार्यक्रम बाँकी छ यो संस्थालाई आजको जने लन्चको अलावा 25,000 पैसा जुन महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ यो अवगत हजुरहरूलाई भइसक्यो। नरेन्द्र कुमार सेन्दाङ पूर्व के अरे फिल्म निर्माता समाजसेवी अहिले टेक्सास अमेरिकाबाट उहाँले यो प्रदान गर्नुभएको भोजनको अलावा त्यहाँ 15,000 थियो, त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ। त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाका अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जुङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु। त्यही अनुसार चाहिँ हाम्रो घरको सविता नेममाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल यो सबै समूह र है उहाँ हाम्रो पुण्य सबै हातबाट यो थाप्नु यहाँ 25,000 रकम र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेन्दाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ। र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा के को उपलक्ष्यमा भन्दै हुन्थ्यो। म त्यसको लागि अघि पनि भने फेरि भन्दैछु कि गजेन्द्र राज नेमाङले जुन चालिरहेको म सिधै भन्छु है, उताबाट जे आयो त्यही भन्छु। म एकदम पारदर्शी मान्छे हो, भित्र जे छ त्यही भन्ने मान्छे हो, मेरो मनमा कहिले खोट हुँदैन। त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु, यो एकदमै दमदार छ, तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो। कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ। यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन, स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुइनेछ। तर हामी आफैमा चाहिँ जोगियो नि, फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन, हाम्रो इज्जत इमान र आर्जेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने, यो चाहिँ स्पष्ट होस्। नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ, अहिले पनि आएको थियो है। अब
अघि पनि भने पुण्य गौतम सर नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ, सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। प्लिज सर। धेरै धन्यवाद। सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई भोजन गराउन पाइयो। सानो नानी बाबुहरू पनि देखेँ र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र नरेन्द्र सरको यो निम्ता मलाई हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ, भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ र गोपाल सर हुनुहुन्छ यहाँ। गोपाल सर र चन्द्र सर जो आफै चन्द्रबहादुर खत्री सर जो आफै व्हील चेयरमा बस्नु भएको छ, अशक्त हुनुहुन्छ र उहाँले पहिला 1 वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ। यहाँ हामीले त्यतिखेर रासन पानी सहयोग गरेका थियौँ, केही सहयोग गरेका थियौँ र यो अपाङ्ग सेवा केन्द्र वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन। र गजेन्द्र नेम्बाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के रह्यो भने गजेन्द्र नेम्बाङ सरले सबैलाई समेट्नु भएको छ। मेरो मित्र भाइ विजयजी, हाम्रो भाइ नरनाथजी, त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि यहाँ आउनु भएको छ, भाउजू, र हामी तमाम जो यहाँ खडा भएका छौँ, जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ। वास्तवमा यो कुनै देखावटी होइन। लकडाउन र कोरोनाको कहरको कारण हृदयमा मानवता भएका, करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सी को लेखक अर्नेस्टो हेमिङवेको स्वीकारोक्ति प्रष्ट छ, जस्तो हामी कहाँ मछुवारी बाजी जे भनौँ, जसले जीवन निर्वाह तल्लो काम गर्न पनि गरेका छन् भनेर समाजमा हे गरिन्छ नि। सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यसकारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेको हाम्रो बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ, जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ। र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको। यहाँ सबै मिडियालाई सम्मान गरिएको छ, खै दिनुहोस् त खाँदा, उहाँलाई पनि सम्मान गरौँ। र प्रयास मिडियाको प्रेम सागर पौडेल सर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण लम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खाँदा उडौँ। ल प्रेम सर अगाडि आइदिनुहोस्। आउनुहोस् त प्लिज। ल आउनुहोस्। र उहाँको क्यामेरा अहिले नरनाथजी सघाइदिनु भएको छ। प्रयास मिडियाको धन्यवाद छ। र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा समाउनु होला। र हाँस्ने कुरो होइन, ठिकै छ भन्दैछु। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको। र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ यहाँका अपाङ्ग, दुखी, रोगी, गरिबहरूलाई। यहाँबाट गलत हुने कुनै इन्द्रका बाउ चन्द्रको ताकत छैन। हामी धर्ना बस्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा, भयो भने म आफै प्रतिरोध गरौँला 3 वर्षपछि, होइन? त्यसकारण यहाँलाई म के भन्न चाहन्छु भने अपाङ्ग, गरिब, दुखी, असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै गर्नुपर्छ र गजेन्द्र नेम्बाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। तपाईँहरूलाई ताजुब लाग्ला, आश्चर्य लाग्ला, 1 हप्ता अगाडि छिनाझाप्टी भएको गजेन्द्रजी र नरनाथजी यहाँ कसरी आइपुग्नु, म त ल स्वाभाविक छ, किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट, किनभने हृदयमा आग्रह छैन, पूर्वाग्रह छैन,
अब बैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि उनलाई थाहा छैन बैशाखी चाहिँ अलि उतै राख है फेरि नयाँ घटना नघट्नु भनेर र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा सायद सबै भनिसकेँ तपाईँलाई मेरो लागि नरनाथ गौतम बैशाखी डन होइन बैशाखी सन हो बैशाखी सन मेरो लागि मात्रै अरूको लागि होला आफ्नो ठाउँमा छ मेरो लागि बैशाखी सनै हो र उनीहरू त अलि धेरै फरक छैन डन र सन मिलाएको नि बैशाखी भाइ भन्नु त मिलेन बैशाखी सन सम्पूर्ण सबैजना भावुक धन्यवाद। अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो यस अपाङ्ग सेवा केन्द्रमा आज 25-26 जना दाजुभाइ तथा दिदीबहिनीलाई खाना खुवाउन पाउँदाखेरि धेरै खुसी छौँ र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढि पनि राखेका छौँ अहिलेसम्म हामी पछाडि परेछौँ अगाडि हेरेछौँ अगाडि बढेछौँ त्यसैले हामी पछाडि हट्नेवाला छैनौँ त्यस कारण गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जयाजीवन चाहिँ 10 वर्षको लागि लिनुभएको छ त्यसको 7 वर्ष लगभग भइसक्यो अब बाँकी 3 वर्ष बाँकी छ अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिकति उपलब्ध गराउन पायो भने धेरै राम्रो हुन्छ किन उहाँहरू कहाँ जाने कुन ठाउँमा जाने यसलाई चाहिँ राज्यले जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ राज्य आँखा चुनेर बस्न मिल्दैन त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ उहाँहरूलाई हामी दमन गर्दैनौँ सल्लाह सुझाव र त्यही अनुसार अगाडि बढ्छौँ सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उलेर सिंहदरबार हेर्नु नपरोस् म यहीँबाट धन्यवाद दिन्छु जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ होइन कतिको मन दुख्छ एकदम मन किन दुख्दैन म त झन् 1-2 वर्ष ओछिन्मै थला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छन् मलाई सबै थाहा छ भित्रको कथा थाहा छैन कसैलाई पनि यो उहाँहरूलाई सोध्नु त एकचोटि यहाँको अध्यक्षजीलाई उहाँलाई थाहा छ कस्तो अनुभव हुन्छ उहाँ त अझ झन् भिजनमा हुनुहुन्छ गाह्रो साह्रो छ त्यस कारण अब हामी चुप लाएर बस्दैनौँ यो अपाङ्ग अशक्तहरू जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ उहाँले म अघि पनि भन्नुभयो तर हामीलाई जहाँसम्म लाग्छ दिनदिन गरी पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले हामी त छँदैछौँ नि उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ यो देशको आवश्यकता छ त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ दुईजनाले मात्रै मन्तव्य दिनुहुन्छ अनि अन्तिममा चाहिँ अध्यक्षज्यूले सरलाई सम्पूर्ण आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो हजुरहरूले सम्पूर्णले धेरै धेरै धन्यवाद यो कार्यक्रम चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने नरेन्द्र दाजुले आयोजना गर्नुभएको यो मिडियाहरूलाई सम्मान गर्ने कार्यक्रम पुनिया सरलाई बोलाउने र नरनाथ सरलाई बोलाउने सबै उहाँको आइडिया उहाँको विचार हो हामी त एउटा माध्यम मात्रै हो होइन अनि यो कार्यक्रम चाहिँ उहाँले कसरी मनाउने उहाँको योजना भएको भने अब हाम्रो 1-2 हप्ता अगाडि हल्का विवाद भएको थियो होइन त्यो विवादमा चाहिँ नरनाथ पहिले भिडियो क्लिप निस्केपछि मलाई पनि केही रिस राग उठ्यो होइन मैले विभिन्न शब्दहरू क्षमा चाहन्छु त्यसमा हजुर अनि त्यसमा चाहिँ मैले अपाङ्गहरू चाहिँ भनेको छुइनँ होइन अपाङ्ग भएर बढी घमण्ड उदण्ड मचाउने हो चाहिँ भनेको छु है होइन यो शब्दमा अनि पछि फेरि उहाँले चाहिँ जब केस मिलाउनुतिर जाँदा उहाँले एउटा भाउजू उहाँको म्याडमले यस्तरी हामीलाई संसारभरिको अपाङ्गहरूलाई हामीले अन्याय यस्तो शब्द प्रयोग गर्नुभयो भनेर इन्टरभ्यू दिनुभएको रहेछ यो भिडियोहरू चाहिँ पोस्ट भएपछि यस्तो गर्नु हुँदैन भाउजू तपाईँले यस्तो गर्नुभयो माया गर्नुपर्छ होइन जसरी पनि माया गर्नुपर्छ सम्पूर्णले माया गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रति हामी एकदम सबै सपोर्ट छौँ 100% तपाईँहरू अगाडि बढ्नुहोस् र अनि तपाईँहरूलाई 1-2 वटा कमेन्ट हेर्नुहोस् कमेन्ट आउने बित्तिकै
एकदम तपाईँहरू सुध्रिहाल्नुपर्छ है भन्ने खालको उहाँले सन्देश सल्लाह सुझाव दिनुभएको छ र उहाँले धेरै धेरै धन्यवाद भन्दै अब यति नै लक्ष्यवादी सृष्टि यता बस्दा नमस्ते सबैजना पत्रकारहरू अमेरिकामा रहनुभएको नरेन्द्र शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै सेवा गर्नुभएको छ र अब मैले त के बोल्नुपर्ने जति बोल्नुहुन्छ गजेन्द्रले बोल्नु भइसकेको छ होइन। त्यसमा चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन यो विवादहरू थियो त्यो विवाद पनि सुध्रेको छ, एकदम मजा लागिरहेको छ। पुण्य गौतम सर पनि हुनुहुन्छ, रना सर पनि हुन्छ, उहाँलाई मैले के भन्ने थियो होला नरिसाउनु होला भन्छु कहिले काहीँ अब आवेशमा आएर होइन। अब यस्तो हुन्छ किनभने उहाँलाई अब उहाँलाई जे पाइदियो भन्ने कुरा हामीलाई रिस उठ्छ नि त, त्यही भएर अब त्यसको अहिले प्रश्न देख्यो यहाँ सुन्नुहोस् न, परिवार हो क्या हामी। परिवार भनेको युद्ध पनि कहिले कहिले हुन्छ, माया वार त्यहाँ यो परि पनि हुन्छ। हामी प्रमाणित भयो हामी एउटा परिवार। हजुर यो भएको मात्रै हो, अन्यथा हामी नरनाथ भाइ पुण्य गौतम सर हामीमा केही पनि छैन। अब हामी नरनाथ गौतम सँगसँगै देशको लागि जनताको लागि होइन अन्याय अत्याचार विसङ्गति होइन भ्रष्टाचारको लागि पढाइ गर्ने। त्यो डायलग मेरो कि नरनाथको मलाई कम भयो। र सबैजनालाई र कतै गल्ती भयो भने होइन त्यस्तो भन्नु मिल्दैन। तपाईँ जस्तो एउटा साहसी महिला दिदी बहिनीले मसँग माफी माग्नु सारा जनताले हेरिराख्नु भएको छ। आज अगाडि बढ्नुपर्छ है मिलेर। होइन ठिक छ, मैले माइन्ड पनि गरेको छु नि त। हजुरसँग मैले मेरो बारेमा धेरै 3-4वटा मिडिया बोल्नु भएको छ, तर मैले यस्तै हो बहिनी रहेछ नि, तर बिचरा त्योभन्दा कममा तपाईँले पनि बोल्नु भयो। अब यसपछि यहाँ चाहिँ मलाई भनिरहनु भएको छ सरहरूले यो 3 वर्ष पछाडि चाहिँ यो ठाउँ छोड्नुपर्ने जुन अघि पनि आयो कुरा सरहरूबाट, यसले विषयलाई एजेन्डा बनाएर चाहिँ अभियान चलाइरहनु भएको रहेछ। म्यागन लाइभ दोहोरी साँच होइन त्यो कल्पना बमजनजी आइदिनुहोस् न एक दुई शब्द मन्तव्य राख्नु। त्यसपछि विजयजी तपाईँ आउनुहोस् है त। ओके सर। कल्पना हाम्रो बहिनीहरू अलि थोरै आउनु न, नजिक आउनु न, अलिक क्यामेराले भ्याउँदैन सबैले यसो किन्न पाइयो। हजुरको भिजन के छ यहाँ कार्यक्रम, प्लिज गो अन इन सर्टकट। नमस्ते सबैजनालाई, म चाहिँ म्यागन लाइभ दोहोरी सञ्चालक चाहिँ अक्षरा दाल हुनुहुन्छ अनि म चाहिँ कलाकार व्यवस्थापक हो। अनि हामीले चाहिँ यो म्यागन लाइभ दोहोरी चाहिँ यस्तो दुखी गरिब अपाङ्गहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ कि त्यो भ्युज त्यो लाइभ दोहोरीको भ्युजबाट आएको पैसाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले धेरै त भएको छैन होइन, भर्खर भयो हामीले लाइभ दोहोरी सञ्चालन गर्दै आइरहेको हो। अनि आज आएर यहाँ अपाङ्ग सङ्घमा आएर हामीले आज लाइभ दोहोरी थोरै अनि अबको दिनहरूमा पनि यही ठाउँमा चाहिँ हामीले लाइभ दोहोरी गर्दैछौँ होइन। अनि त्यसैले धेरै त म बोल्न चाहन्न, सबै जति पनि हेरिरहनु भएको देश विदेशमा हुनुहुने सबैजनाले चाहिँ यो म्यागन लाइभ दोहोरीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिरहेर सबैसम्म पुऱ्याइदिनु होला। र हाम्रो मसुदले चाहिँ यस्तै अपाङ्गहरू अथवा असहायहरू जो पनि दुखी हुनुहुन्छ पीडित हुनुहुन्छ उहाँहरूको लागि सहयोग गर्ने उद्देश्यले खोलेको भएर हजुरहरू सबैले एक सेयर एक लाइक एक कमेन्ट गरिदिनु भयो भने सबैको साथ र सबैको हात चाहिँ पाउनेछ भन्ने पनि आशा राखेको छु। त्यसैले जति पनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ सबैजनाले चाहिँ हाम्रो नेपाल अनलाइन संसार भन्ने चाहिँ हामी 10-15जना साथीहरू हुनुहुन्छ, ठ्याक्कै सब्सक्राइब भयो। नेपाल अनलाइन संसारबाट आउँदैछ होइन। आज पनि यहाँ पनि हामीले थोरै राख्ने जमर्को गरेको छ। अबको दिनहरूमा पनि यही ठाउँबाट चाहिँ गर्ने हामीले जमर्को गरिराखेको, किनभने यहाँ त्यति धेरै अपाङ्गहरू हुनुहुन्न रहेछ है। हामीलाई त पहिलादेखि भन्नु पहिला त थाहा थिएन, अहिले आएर थाहा भयो। अबको दिनहरूमा चाहिँ हामी यही ठाउँबाट चाहिँ लाइभ दोहोरी कार्यक्रम पनि गर्ने जमर्को पनि गर्दैछौँ। हस् धन्यवाद। हाम्रो अब गजेन्द्र सर, विजय सरको